साथीहरू, म आज एउटा फरक कुरा ल्याइरहेकी छु। त्यो कुरा हो लोकसेवा तथा शिक्षक सेवा तयारीमा रहनुभएका साथीहरूको लागि। आशा छ यहाँहरूको लागि उपयोगी हुनेछ भन्ने। र त्यो छ संविधानमा रहेका मौलिक हकहरू, 31वटा मौलिक हकहरू, भाग 3 धारा 16 देखि 46सम्म। र ती मौलिक हकहरूलाई मैले एउटा कवितात्मक रूपमा पढेकी थिएँ। सबैको पढ्ने आफ्नो तरिका हुन्छ र मेरो पनि त्यही हरेक कुरालाई के कसरी सरल बनाएर, सहज बनाएर, केसँग तुलना गरेर पढिन्छ भनेर त्यसरी कुनै कुरालाई मैले यसरी कवितात्मक रूपमा, गीती लयमा, गजल बनाएर पढ्ने गर्थेँ। विशेष गरी साहित्य मन पराउने भएर म यस्तै यस्तै कुराहरू मिलाएर पढ्ने गर्छु। र ती संविधानमा उल्लेखित 31वटा मौलिक हकहरू म तपाईँहरू समक्ष राख्न चाहन्छु। यसरी रहेका छन् मेरा कवितात्मक रूपमा। 16 समान 17 स्वत 18 समानति 19 सञ्चार 20 न्याय 21 अपराधी 22 यातना 23 नजर 24 छुवाछुत 25 धन 26 धर्म 27 सूचना छुट 28मा गोपनीयता 29 शोषण 30मा सबलाई आवश्यक स्वच्छ वातावरण 31 शिक्षा 32 भाषा 33 रोजगारी 34 श्रम 35 स्वास्थ्य 36 खाद्य पारी 37 आवास 38 महिला 3 केटाकेटी 40 दलितको हक 4 बुढा बुढी 42मा सामाजिक न्याय 43 सुरक्षा 44मा उपभोक्ता 45 देश निकाला 46मा आइ हुन्छ सबको संवैधानिक उपचार। यसरी नै 31वटा हक याद गर। अनि 47मा हुन्छ कार्यान्वयन र 48मा छ कर्तव्य, नागरिकको कर्तव्य अर्थात् हाम्रो कर्तव्य मौलिक हकहरूको प्रयोग गर्ने, कार्यान्वयन गर्ने कर्तव्य रहेको छ। धन्यवाद।